समाचारपति.com सूचना प्रवाहको बलियो आधार। दर्शक महानुभाव नमस्कार। समाचारपाठी.com हेरेर बसिरहनु भएको छ, म प्रह्लाद चन्द्र घिमिरे। खास गरी विश्वभरि कोरोना भाइरस COVID-19 को महामारी फैलिरहेको छ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरसले यति बेला विश्वका अधिकांश देशहरूमा चाहिँ आफ्नो महामारी फैलाइरहेको छ। संक्रमण तीव्र रूपमा फैलिरहेको छ। ठुला ठुला देशहरूलाई पनि यसको नियन्त्रण गर्न हम्मे छ। नेपाल सरकारले यसको रोकथाम र नियन्त्रणका लागि लकडाउनको आह्वान गरिरहेको छ। यो लकडाउनको पूर्ण रूपमा पालना गर्नु हामी सबैको दायित्व हुन्छ। खास गरी यो कोरोना परीक्षणको विषयमा अहिले RDT र PCR विधि भनेर भनिरहेको छ, र खास गरी यो के हो र कसरी चाहिँ यो हामीले चाहिँ थाहा पाउन सकिन्छ, कसरी चेक हुन्छ भन्ने विषयमा आज हामी थोरै कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। र दर्शक महानुभाव, खास गरी RDT अर्थात् ऱ्यापिड डिटेक्सन किट हो, र यसले चाहिँ पछिल्लो समय यो एउटा चाहिँ एन्टिबडी परीक्षण गर्ने विधि पनि हो, र अहिले नेपालमा यो धेरै प्रयोग भइरहेको छ। खास गरी यो कोरोना सम्बन्धी विषय उठिरहँदाखेरि हामीले यसअघि पनि नसुनेका कतिपय ओडहरू होइन शब्दहरू, क्वारेन्टाइन, त्यस्तै गरी आइसोलेसन, RDT र PCR जस्ता शब्दहरू चाहिँ अहिले दैनिक रूपमा हामीले सुनिरहनु परेको छ। खास गरी यो कोरोना सङ्क्रमणबाट जोगाउन 14 दिन वा त्योभन्दा बढी बस्ने या राख्ने एउटा ठाउँलाई चाहिँ क्वारेन्टाइन भनिन्छ। आफ्नो व्यक्तिगत रूपमा घरमै सुरक्षित ढङ्गले बस्नुलाई चाहिँ सेल्फ क्वारेन्टाइन भनिन्छ। यो विषयमा हामीले केही समय अगाडि एउटा भिडियो पनि बनाएका छौँ, त्यहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। विदेशबाट आएका र देशभित्र एउटा ठाउँबाट अर्को ठाउँमा पुगेका मानिसलाई सङ्क्रमण नहोस् या सङ्क्रमण मुक्त गराउनका लागि राख्ने विशेष प्रकारको त्यस्तो ठाउँलाई चाहिँ क्वारेन्टाइन भनेर छुट्याइएको हुन्छ। यसको नेपाली अनुवाद भनेको चाहिँ एकान्तवास हो। र सरकारले कोरोना सङ्क्रमण भए नभएको तत्काल जानकारी लिन मिल्ने ऱ्यापिड डायग्नोस्टिक टेस्ट RDT र पोलिमरेज चेन रियाक्सन PCR गरेर दुई विधिबाट अहिले परीक्षण गरिरहेको छ। रगतको नमुनाबाट गरिने परीक्षण RDT हो भने घाँटीको स्वाब सङ्कलन गरेर गरिने परीक्षण चाहिँ PCR हो। त्यसो भए एन्टिबडी परीक्षणको एउटा विधि RDT अघि नै पनि मैले भनिरहेको छु, र यो चाहिँ अहिले नेपालमा धेरै प्रयोग भइरहेको छ। यसको परीक्षण चाहिँ रगतको नमुनाबाट हुन्छ, ऱ्यापिड किटबाट परीक्षण गर्दा प्रयोगशाला चाहिँदैन। दर्शक महानुभाव, ठुलो विज्ञता पनि त्यति धेरै आवश्यक पर्दैन, थोरै तालिम दिए पनि यसका लागि पर्याप्त हुने चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकै निर्देशक डाक्टर रुना झाले बताउनु भएको छ। र उहाँले भन्नुभएको छ कि यो विधि फिल्डमै 15 मिनटको अवधिमा चाहिँ नतिजा हेर्न मिल्ने सकिने खालको हो। अमेरिका, युरोप, अस्ट्रेलिया र भारतले पनि यो विधिबाट चाहिँ कोरोना परीक्षण अहिले गरिरहेका छन्। र खास गरी डक्टरहरूका अनुसार, चिकित्सकहरूका अनुसार प्रयोगशाला परीक्षण र अन्य परीक्षण आफैमा चाहिँ पूर्ण हुँदैन। डक्टरको भनाइअनुसार चाहिँ बिरामीको अवस्था अन्य परीक्षणसँग मिलाएर रिपोर्टको नतिजा चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, र धेरैभन्दा धेरै मानिसको नमुना परीक्षण एकसाथ गर्नुपर्दा यो विधि चाहिँ अवलम्बन गर्ने गरिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार चाहिँ सरकारले विभिन्न देशबाट नेपाल आएका क्वारेन्टाइनमा बसिरहेका व्यक्तिमा कोरोना भए नभएको परीक्षण गर्न RDT विधिलाई चाहिँ प्राथमिकता दिएको छ। र यो चाहिँ सोलुखुम्बु, डोल्पा बाहेकका धेरै जिल्लाहरूमा, अधिकांश जिल्लाहरूमा यो विधिबाट परीक्षण सुरु भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म RDT विधिबाट 16,565 जनाको कोरोना परीक्षण गरिएको जनाइएको छ। त्यसमा केही व्यक्तिमा कोरोना देखिएपछि घाँटीको स्वाब परीक्षण गर्ने विधि PCRबाट पुष्टि गर्ने कार्यक्रम पनि अगाडि बढाइराखिएको छ। खास यो RDT विधिबाट परीक्षण गर्दा कोरोनाको जो पोजिटिभ देखिए पनि PCR विधिबाट परीक्षण गर्दा नेगेटिभ देखिन सक्ने भएकाले RDTबाट कोरोना देखिने बित्तिकै आत्तिनु हुँदैन, तर सावधानी भने अप्नाउनु पर्ने जनाइएको छ। PCR परीक्षणमा पनि कोरोना पोजिटिभ भएपछि मात्र पुष्टि भएको मान्न सकिने चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हामीले कुराकानी गऱ्यौँ, यो त RDTको विषय रह्यो। अब थोरै यो पोलिमरेज चेन रियाक्सन PCRको विषयमा हामी कुराकानी गर्छौँ। जस्तो जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक रुना झाले भन्नुभएको छ कि कोरोना सङ्क्रमण भएको नभएको परीक्षण गर्ने विश्वव्यापी मापदण्ड अनुसारको विधि भनेको नै पोलिमरेज चेन रियाक्सन अर्थात् PCR हो। यसलाई छोटकरीमा PCR विधि भनिन्छ। अघि नै मैले भनिसकेँ यो कुरा, PCR विधिमा जुन नमुना सङ्कलन गरिन्छ त्यसमा जेनेटिक मेटेरियल, जिनको टुक्रा छ कि छैन भनेर चाहिँ थाहा पाउन यो परीक्षण गरिन्छ। यदि नमुनामा जिनको टुक्रा छ भने त्यहाँ भाइरस पनि बसेको हुन्छ भन्ने प्रमाणित हुन्छ। डाक्टर झाले भन्नुभएको छ कि परीक्षणबाट नमुना लिएको बेलामा सम्बन्धित व्यक्ति
व्यक्तिको शरीरमा भाइरस छ कि छैन भनेर हेरिन्छ। भाइरस भए संक्रमण छ भन्ने बुझ्नुपर्छ। यो विभिन्न देशले पीसीआरमा आफ्ना मापदण्डहरू तोकेका छन्। नेपालको पनि आफ्नै मापदण्ड छ। मापदण्ड बनाएर पीसीआर गर्नुपर्नेलाई पीसीआर र यसको दायराभित्र नआएकाहरूलाई वैकल्पिक टेस्टको व्यवस्था गर्न सकिन्छ। कोरोना परीक्षणका लागि पीसीआरमा मात्रै भर पर्दा रोगलाई नियन्त्रणमा ल्याउन नसकिने भएकाले वैकल्पिक विधि अपनाउनु पर्ने जनाइएको छ। र खास गरी यो एन्टिबडी बढी परीक्षण गर्दा रोग निको भइसकेपछि पीसीआर परीक्षण नेगेटिभ आउँछ। जसलाई पहिले रोग लागिसकेको छ र त्यस बेला पीसीआर हुन सकेन वा लक्षण देखिएन भने त्यस्तालाई पछि गर्ने परीक्षण भनेको चाहिँ एन्टिबडी मात्रै रहन्छ। र सामान्यतया हाम्रो समाजमा कति व्यक्ति कुन स्टेजमा संक्रमित भएका थिए भन्ने कुरा बुझ्न एन्टिबडीले सहयोग हुने डाक्टर झाले बताउनु भएको छ। पीसीआर भन्दा माथिका पनि केही परीक्षणहरू हुने डाक्टर झाको भनाइ छ। यसै यदि पीसीआरमा साधारणतया भाइरसका लागि दुईवटा वा तिनवटा जिन देख्ने कोसिस हुन्छ। योभन्दा माथि जिन सिक्वेन्सी पनि छ जसले पुरा जिनको परीक्षण गर्छ, डाक्टर झाले भन्नुभएको छ। यस्तै अर्को विधि भनेको चाहिँ भाइरस कल्चर हो, जसको प्रयोगशालामा दिएको नमुनाबाट सिधै भाइरस निकाल्छ। कोरोनाका लागि यो विधि चाहिँ सिफारिस गरिएको छैन। कोरोना परीक्षणमा प्रयोगशालाको साथै बिरामीको यात्राको इतिहास पनि हेरिन्छ। बिरामीमा ज्वरो खोकी श्वास फेर्न समस्या छ कि छैन भन्ने कुरा हेरिन्छ। र डाक्टर झाले भन्नुभएको छ त्यतिले मात्र हुँदैन, सिटी स्क्यान र पीसीआरको नतिजा एवं एन्टिबडीको अवस्था सबै मिलाएर एक ठाउँ राख्दा रोग परीक्षणको दायरा चाहिँ बढाउन सकिन्छ भन्ने खालको कुरा छ। र यो पीसीआर विधिबाट सङ्कलन भएका नमुना तुरुन्तै प्रयोगशालामा पुर्याउँदा चाँडोमा 6 घन्टाभित्र नतिजा दिन सकिने जनाइएको छ। साधारणतया 24-72 घन्टासम्म लाग्न सक्छ। एकपटक दुईवटा जिन भेट्न खोज्दा एउटा मात्र देखिन सक्छ, अर्को भेट्टाउन फेरि परीक्षण गर्नुपर्ने हुन्छ। त्यसकारणले चाहिँ एउटा नमुना यति समयमा नै निस्कन्छ भन्न चाहिँ गाह्रै हुने उहाँले बताउनु भएको छ। त्यसो भए यो एकजना संक्रमित भइसके पछाडि त्यो भाइरस शरीरमा कति दिनसम्म रहन्छ भन्ने कुरा व्यक्ति पछि फरक हुन सक्ने जनाइएको छ। चिकित्सकहरूका अनुसार रोग प्रतिरोधात्मक क्षमता अनुसार कसैमा छिट्टै पनि हट्न सक्छ भने कसैमा 3-4 हप्तासम्म भाइरसका टुक्राहरू रहने हुनसक्छ। तर पीसीआर परीक्षण अत्यन्तै जटिल, समय लाग्ने र प्रयोगशालाको सेटअप पनि यसका लागि विशेष किसिमको हुनुपर्छ। साथै परीक्षण गर्ने व्यक्तिले पनि विशेष तालिम चाहिँ लिएको हुनुपर्छ। कोरोना भाइरस अर्थात् COVID-19 नोभेल कोरोना भाइरस हो, अर्थात् यो नयाँ रोग हो। त्यसकारण यो रोग आएदेखि वैज्ञानिकहरूले यसको कुनै अर्को विधिबाट परीक्षण गर्न सकिन्छ कि भनेर लगातार अध्ययन अनुसन्धानहरू चाहिँ गरिराखेका छन्। त्यही अध्ययनको आधारमा अहिले आएर शरीरमा भाइरस विरुद्ध लड्नका लागि बनाउने एन्टिबडी छ, त्यो परीक्षण गरेर पनि यो रोग पत्ता लगाउन सकिन्छ। नयाँ विधिको विकास चाहिँ भइरहेको छ। 3-4 हप्ता बितिसकेपछि जब भाइरस जिउबाट हराइसकेको हुन्छ, पीसीआर नेगेटिभ आउने तर एन्टिबडीको परीक्षण पोजिटिभ देखाउन सक्छ। डाक्टर झाका अनुसार एन्टिबडी परीक्षण गर्ने विभिन्न विधि विकास भइरहेका छन्, तर यो आफैमा कुनै नयाँ प्रविधि भने होइन। अरू रोग जस्तो डेङ्गु, हेपाटाइटिस र एचआइभीको डायग्नोसिस एन्टिबडी परीक्षण मार्फत नै गरिन्छ। एन्टिबडी विधि परीक्षण गर्ने विभिन्न विधिमध्ये एउटा भनेको चाहिँ एलाइजा हो, जुन धेरै यसो प्रयोगशालामा प्रयोग हुने गरेको छ। नेपालको प्रयोगशालामा पनि एलाइजा उपलब्ध छ। यसका लागि ल्याबभित्रै बसेर परीक्षण गर्नुपर्छ। एलाइजा गर्ने मेसिन र दक्ष जनशक्ति चाहिँ यसका लागि आवश्यक पर्छ। यो एउटा दुईवटा परीक्षण गर्दा चाहिँ गाह्रो हुन्छ, डाक्टर झा भन्नुहुन्छ। त्यसकारण एलाइजा गर्न करिब 4-6 घन्टासम्म लाग्ने हुनाले ब्याचमा गर्नुपर्ने हुन्छ। केही कम्पनीले कोरोना परीक्षणका लागि एलाइजा विकास गरिसकेका छन् भनेर उहाँले भन्नुभएको छ। र हामीले यहाँहरूलाई जानकारी दिनका लागि खास गरी यो कोरोना परीक्षण आरडिटी र पीसीआरको विधि के हो त भन्ने विषयवस्तुमा चाहिँ यो उज्यालोमा सजना तिमिल सिन्हाले लेखेको सामग्रीको रेफरेन्स लिएर हामीले यहाँहरूमा यो सामग्री प्रस्तुत गऱ्यौँ। र यो आरडिटी र पीसीआर हामीले धेरै सुनिरहेका छौँ, तर यो आरडिटी भनेको के हो, यसको परीक्षण कसरी हुन्छ होइन, र त्यो परीक्षण गर्दा पोजिटिभ आयो भनेर एउटा खालको आतङ्क पनि फैलिरहेको हामी पाउन सक्छौँ। साँच्चै आत्तिनुपर्ने हो कि होइन, सँगसँगै पीसीआर भनेको के हो र यसले चाहिँ कति समयमा चाहिँ रिजल्ट दिन्छ, यसको चाहिँ हामीले चाहिँ ढुक्क हुने आधार के हो भन्ने खालका कुराहरू चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। हेरेर साथ दिनुभएकोलाई धेरै धेरै धन्यवाद छ। कोरोनासँग निरन्तरका अपडेटहरू हामी लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।